दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपानी। आज मिति विक्रम सम्वत 2079 साल साउन 23 गते सोमबार, ईस्वी सम्वत 2022 अगस्त 8 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। मतदाता परिचय पत्र छपाई 74 सालमा 13.5 रुपैयाँ, अहिले 4 रुपैयाँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल भेट्न झाँक्रीलाई किन जाँगर छैन, यसबारे महत्त्वपूर्ण जानकारी। अघि बढ्यो महाभियोग, चोलेन्द्र शमशेर जबरालाई 7 दिनभित्रै सफाई पेश गर्ने सुविधा। परराष्ट्र सम्बन्धमा राष्ट्रपतिको चासो, पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 17 पुसदेखि सञ्चालनमा आउने। निर्वाचन आयोगमा पहिलो दिन 5वटा राजनीतिक दल दर्ता। मैदा र चामलमा मनपरी मूल्य महँगी फेरि बढ्न थाल्यो। विमानस्थलबाट अवैध विदेशी मुद्रा सहित भारतीय नागरिक पक्राउ। एटीएम फोडेर पैसा चोर्न खोजेको आरोपमा एकजना पक्राउ। पछिल्लो 24 घण्टामा नेपालमा थप 553 जनामा कोरोना संक्रमण पुष्टि। कंग्रेस नेता प्रकाशमान सिंहमाथि खनिन नायिका सुहाना थापा। इजरायलले गाजामा गरेको आक्रमणमा 32 जनाको मृत्यु। प्रचण्ड र माधव नेपाललाई ल्याएर वाम एकता हुँदैन भन्दै शङ्कर पोखरेलले भने। महोत्तरीमा मट्टी तेल खनाएर 2 महिलाको शरीरमा आगो लगाइयो। घट्न थाल्यो खाने तेलको मूल्य। अहिले खाने तेलको मूल्य कति पुगेको छ त, यसबारे पुरै जानकारी। जनमोर्चाको दोहोरो चरित्र, गठबन्धनको विरोधसँगै सहकारी पनि। चोलेन्द्र विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल, प्रतिपक्ष आक्रामक, सत्तापक्ष रक्षात्मक। लोसपालाई सरकारमा ल्याउन गठबन्धन बाधक। प्रचण्डद्वारा आणविक बम खसेको हिरोसिमा स्थित संग्रहालयको अवलोकन। इन्जिनियरिङ क्षेत्रलाई अझै उपयोगी बनाउनु पर्छ भन्दै मन्त्री कार्कीको धारणा। एमालेसँग एकता हुन सक्दैन भन्दै मालेले भन्यो। तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाउन एमालेको माग। सीमित समयका लागि आएको छु, काम गरेर देखाउँछु भन्दै नायक तथा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले भने। म चाकरी गर्ने मान्छे होइन, माधव नेपालको जति योगदान छ त्यति मेरो पनि छ भन्दै रामकुमारी झाँक्रीले भनिन्। अब सवारी अनुमति पत्र 3 दिनमै पाइने। झाडीमा लुक्दा पनि पक्राउ परिन् चेक बाउन्सकी अभियुक्त। छवि सुधार्ने कोसिसमा गायक तथा मोडेल दुर्गेश थापा। सचिवको पदस्थापनसँगै नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको तयारी। प्रचण्डलाई भेट्न पाएपछि खुसीले उफ्रिए जापानका विद्यार्थी। माधव नेपालको क्षेत्रमा भोट माग्न आउँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, हर्क साम्पाङ र बालेन शाहले गरे अहिलेसम्मकै ठूलो काम। अब सुन्नुहोस् पुरा समाचार। रुस र युक्रेन युद्ध सुरु भएसँगै बढ्न थालेको खाने तेलको मूल्य फेरि घट्न थालेको छ। छिमेकी युक्रेनलाई रुसले हमला गरेपछि मूल्य बढ्न थालेको थियो भने यी दुई मुलुकबीच युद्ध सुरु भएपछि इन्डोनेसियाले तेलको निर्यात रोकेको थियो। इन्डोनेसियाले आफ्नो आन्तरिक मागलाई अभाव हुन नदिने भन्दै विश्वभर तेलको निर्यात रोकेको थियो भने इन्डोनेसियाले यही वर्षको वैशाखदेखि लागू हुने गरी पाम तेलको निर्यात रोकेको थियो। इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले पूर्ण रूपमा पाम तेलको निकासी रोकेका थिए। यससँगै विश्वभर खाने तेलको माग बढ्न थाल्यो। मूल्य वात्तै बढेको थियो। विश्वमा प्रत्येक वर्ष हुने कुल पाम तेल निर्यातमा इन्डोनेसियाको हिस्सा ठुलो छ भने इन्डोनेसिया एक्लैले 50% पाम तेल निर्यात गर्ने गर्छ। विश्वमा निर्यात हुने पाम तेलमा बलियो स्थानमा रहेको इन्डोनेसियाले एकाएक निर्यात रोक्दा विश्वभर महँगी बढेको थियो। तर इन्डोनेसियाले आफ्नो निर्णय सच्याउँदै पुनः निर्यात सुरु गरेसँगै मूल्य घट्न थालेको भने हाल अन्तर्राष्ट्रिय बजारमै कच्चा खाने तेलको मूल्य घट्न थालेको उद्योगीहरू बताउँछन्। श्री रिफाइनरीका प्रदीप मुराकारले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य प्रति मेट्रिक टन $400 सम्म घटेको समेत जानकारी दिएका छन्। खाने तेलको प्रति कार्टुन मूल्य अहिले कति परिरहेको छ त? दर्शक महानुभावहरू, खाने तेलको तोरी भुटेको तेलको मूल्य भने 4000 रहेको छ भने अहिलेको मूल्य, त्यसैगरी काँचो तोरीको मूल्य 3200 रहेको छ। त्यसैगरी भटमास तेलको मूल्य 2350 रहेको छ भने सूर्यमुखी तेलको मूल्य 2950 रुपैयाँ रहेको छ। फेरि पनि खाने तेलको मूल्य अझै घट्न सक्ने भनी देखिएको छ।
ए मेरो हजुर फेमड अभिनेत्री सुहाना थापा अभिनयसँगै राजनीति र सामाजिक विषयमा पनि उत्तिकै चासो राख्छिन्। उनी आफ्ना तर्कपूर्ण अभिव्यक्तिले बेला बेलामा चर्चामा आउँछिन्। सुहाना अभिनीत फिल्म ए मेरो हजुर 4 हालै रिलिज भएको थियो भने उनी होम प्रोडक्सनको नयाँ फिल्म भागवत गीताको तयारीमा जुटेकी छन्। यस्तोमा सुहाना फिल्म र अध्ययन बाहेक अन्य कार्यमा पनि उत्तिकै सक्रिय छिन्। सुहाना यति बेला भने राजनीतिक विषयवस्तुले चर्चामा छिन्। काठमाडौँको बानेश्वरी स्थायी बासिन्दा समेत रहेकी सुहाना आइतबार कांग्रेस सांसद प्रकाशमान सिंहमाथि खनिएकी थिइन्। आगामी चुनावको सन्दर्भमा सिंहले आइतबार काठमाडौँ निर्वाचन क्षेत्र 1 मा पार्टी निकट व्यक्तिलाई अन्तर्क्रियामा बोलाएका थिए। उक्त छलफलपछि सुहानाले सामाजिक सञ्जालमा सिंहका विचारप्रति असहमति जनाएकी छन् भने भवन र पूर्वाधार निर्माणमा ध्यान दिने तर धोबीखोला र बिजुली बजारको गए गुज्रीको अवस्था सुधार्न ध्यान नदिएको भन्दै उनी आक्रोशित भएकी छिन्। प्लास्टिकको प्रयोगले पारिस्थितिक सङ्कट निम्तिको भन्दै उनले एकले अर्को पार्टीलाई गाली गर्ने प्रवृत्तिले कहीँ नपुर्याउने विचार उनले राखेकी छन्। नेता सिंहले उठाएका शिक्षा तथा वातावरण संरक्षणका कुरा सैद्धान्तिक रूपमा सही सुनिए पनि व्यावहारिक रूपमा कार्यान्वयन नभएको भन्दै सुहानाले आपत्ति जनाएकी छन्। निर्देशक तथा अभिनेत्री झरना थापा र निर्माता सुनिलकी सुपुत्री समेत रहेकी सुहानाले 4 वर्ष अघि रिलिज भएको ए मेरो हजुर 3 बाट अभिनयमा डेब्यू गरेकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सचिवको पदस्थापनासँगै नागरिकता विधेयक प्रमाणीकरण गर्ने तयारी गरेकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अतिरिक्त समूहमा रहेका सचिव यादव कोइरालाले सोमबार राष्ट्रपति कार्यालयमा पदस्थापन हुने र पदस्थापनसँगै नागरिकता विधेयक प्रमाणीकरण हुने राष्ट्रपति कार्यालय स्रोतले हामीलाई जानकारी दिएको छ। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति भण्डारीको मनासी छैन। स्रोतले भन्यो, सचिवालयको अदल बदलले पनि केही दिन ढिलो हुन गएको हो, रोकिएको होइन। राष्ट्रपति कार्यालयले युवा तथा खेलकुद मन्त्रालयमा सरुवा भएका सचिव डाक्टर तोय नारायण गेवालीलाई आइतबार बिदाई समेत गरेको छ। दुर्गेश थापा र विवाद नेपाली साङ्गीतिक बजारमा प्राय जस्तै हुन्। 5 वर्षदेखि गीतका कारण आलोचित दुर्गेशले यो वर्ष भने आफ्नो छवि सुधार्ने कोसिस गरेका छन्। अघिल्ला वर्षमा गीत शब्द तथा भिडियोमा प्रयोग गर्ने पहिरनका कारण विवादमा आउने दुर्गेशले यो वर्ष पनि गीत बनाएका छन्। तर यो वर्ष उनी फरक देखिएका छन्। यसपटक दुर्गेशले आफ्नो गीत मार्फत विभेदको मुद्दा उठान गरेका छन्। घर र समाजमा महिलालाई गरिने फरक व्यवहारलाई गीतमा उतारेका दुर्गेशको गीतको भिडियोमा अश्लीलता छैन। गीत मार्फत महिलाको अधिकारको वकालत गरेका दुर्गेशले यो वर्ष अथवा अघिल्लो वर्ष जस्तो चर्चामा पनि छैन, विवाद पनि छैन। धेरैले दुर्गेश अब आफ्नो छवि सुधार्ने दाउमा रहेका आकलन गरेका छन् र विवादित छवि बनाएका दुर्गेशलाई आफूलाई सुधार्न बिच्चबिच्चमा 6 सम्म आउनु पर्यो। पल्सा प्रकरणमा मुछिएपछि त दुर्गेशले थुप्रै ठाउँबाट बहिष्कार पनि हुनु पर्यो। दुर्गेशलाई थुप्रै स्टेजबाट बहिष्कार पनि गरियो। त्यसैले हुन सक्छ दुर्गेश आफ्नो छवि सुधार्ने प्रयत्नमा देखिन्छन्। खातामा पर्याप्त रकम नहुँदा पनि चेक दिएर बाउन्स भएपछि फरार रहेकी एक अभियुक्तलाई घर नजिकैको झाडीमा लुकेको अवस्थामा प्रहरीले पक्राउ गरेको छ। आफ्नो खातामा पर्याप्त रकम नभएको अवस्थामा पनि 3 लाख रुपियाँको चेक दिई चेक बाउन्स भएपछि उजुरी परेको आधारमा प्रहरीले ती अभियुक्तको खोजी गरेको थियो। पीडित पक्षको उजुरीपछि कास्की प्रहरीले बागलुङको ताराखोला गाउँपालिका 1 स्थित घर भई पोखरा महानगरपालिका 2 मिरुवा बस्ने 27 वर्षीय दीक्षा पुनलाई प्रहरीले पक्राउ गरेको थियो। उनलाई कास्कीकै अन्नपूर्ण गाउँपालिका 8 बिरे ठाटी स्थित नियालो घारीमा लुकेको अवस्थामा प्रहरीले फेला पारेको हो। दर्शक महानुभावहरू, तपाईहरूलाई छिटो सवारी साधनको अनुमति पत्र चाहिएको छ? यदि चाहिएको भए अब 3 दिनमै तपाईले प्राप्त गर्नुहुन्छ। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालय हेटौडाले आकस्मिक इमर्जेन्सी रूपमा सवारी अनुमति पत्र चाहिने सेवाग्राहीलाई ध्यानमा राखेर छिटोमा 3 दिनमै दिने व्यवस्था गरेको हो। अन्य सेवाग्राहीलाई भने सवारी चालक अनुमति पत्र लिन 15 देखि 18 दिन लाग्नेछ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले आफू मुख्यमन्त्री भएसँगै सवारी चालक अनुमति पत्र लिन पर्खाइमा रहेका सेवाग्राहीलाई 6 महिनाभित्र विवरण गरिसक्ने प्रतिबद्धता जनाएका थिए भने प्रदेश सरकारले अतिरिक्त समयमा यातायात कार्यालय सञ्चालन गर्न सहज हुने गरी 2078 फागुन 26 गते कार्यविधि बनाएको थियो। सोही कार्यविधि अनुसार श्रम रोजगार तथा यातायात मन्त्रालय हेटौडाले आफू मार्फतका सवारी चालक अनुमति पत्र लिने कार्यालय बिहान 7 बजेदेखि सञ्चालन गर्ने सुरु गर्ने समेत बताएको छ। यानि कि अब अनुमति पत्र 3 दिनमै पाइने बताइएको छ र बागमती प्रदेशले यो काम सुरु गरेको छ। अघिल्लो वर्ष नेकपा एमालेबाट विभाजित भएर माधव नेपाल नेतृत्वको नयाँ दल दर्ता हुँदै गर्दा चर्चाको शिखरमा थिइन् नेत्री रामकुमारी झाँक्री। चन्द्रगिरी हिल्सबाट दल दर्ताका लागि निर्वाचन आयोगमा प्रवेश गर्दा झाँक्रीले माधव नेपालको हात समातेर डोराएको एउटा तस्बिरले सामाजिक सञ्जाल भरिएको थियो भने नयाँ दल दर्तासँगै गठबन्धन हुँदै मन्त्री बन्दासम्ममा झाँक्री र नेपाल बीचको सम्बन्ध बिग्रिएको खबर सुनिएका थिएनन्। तर गत 16 असारमा
जब शहरी विकास मन्त्रालयबाट आँसु झार्दै झाँक्रीले राजीनामा दिइन् त्यसपछि यिनी घनिष्ठ नेताबीचको सम्बन्धमा तिक्तता आएको छ। एकीकृत समाजवादीका नेताहरूका अनुसार मन्त्रालयबाट विदा भएसँगै झाँक्री र अध्यक्ष नेपालबीच खासै कुराकानी भएको छैन। पार्टीका औपचारिक बैठकमा पनि झाँक्री उपस्थित हुन्छन् भन्दै बताइएको छ र साथमा रामकुमारी झाँक्रीले म चाकडी गर्ने मान्छे होइन, माधव नेपालको जति योगदान मेरो पनि छ भन्दै रामकुमारी झाँक्रीले भनेकी छन्। गत 16 साउनमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहट पुगेर विभिन्न आयोजना शिलान्यास गरेका थिए र उक्त शिलान्यास गरेकोमा रामकुमारी झाँक्रीले उनको असमर्थन अथवा उनको आलोचना गरेकी थिइन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले आफू सीमित समयका लागि आएको र काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गरेका छन्। क्याराभान नेपाल प्रालीले पोखरामा आयोजना गरेको आफ्नो कथा आफ्नो सिनेमा कार्यक्रममा बोल्दै केसीले समग्र चलचित्र क्षेत्रको संरक्षणका लागि आफूले काम गर्ने बताएका हुन्। चलचित्र विकास बोर्डको अध्यक्षमा भर्खरै मात्र नियुक्त भएको छु। थुप्रै समस्या छन् जसको समाधानको बाटो खोज्दै अगाडि बढ्नेछु। समग्र चलचित्रको उत्थानका लागि सम्पूर्ण चलचित्रकर्मी पत्रकार लगायत सबैको साथको अपेक्षा छ। काम गर्न आएको हुँ, छोटो समयमा नै सही काम गरेर देखाउनेछु भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमाले पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गरेको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सांसद प्रदीप गेवालीले दुई पटक भारतीय आयल निगमले मूल्य घटाएर पठाउँदा पनि सरकारले मूल्य नघटाएको आरोप लगाएका छन्। भारतबाट मूल्य बढाएर पठाउँदा मूल्य बढाउने सरकारले अहिले दुई पटक मूल्य घटेर आउँदा मूल्य नघटाएको भन्दै आपत्ति जनाएका थिए। यद्यपि एमाले पेट्रोलियम पदार्थको मूल्य घटाउन भनी माग गरेको छ। महोत्तरीमा एकजना ज्वाइँले मट्टी तेल खनाएर सासू र श्रीमतीको शरीरमा आगो लगाएका छन्। जिल्ला प्रहरी कार्यालय नगरपालिका 9 कञ्चनकी रेशमा देवी सदा र उनकी छोरी प्रेमिलाको शरीरमा शनिबार राति पौने 12 बजेतिर प्रमिलाका श्रीमान शंकर सदाले मट्टी तेल छर्किएर आगो लगाएका थिए। आगोले 65 वर्षीय रेशमा देवीको पिठ्यौं पाखुरा र बायाँ खुट्टामा जलेको छ भने 35 वर्षकी प्रेमिला दुवै हात दुवै खुट्टादेखि पैताला र छातीमा समेत जलेको पाइएको छ। यानि कि महोत्तरीमा मट्टी तेल खनाएर दुई महिलाको शरीरमा आगो लगाइएको छ। यस बारेमा थप प्रहरीले अनुसन्धान भने गरिरहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई ल्याएर वाम एकता गर्न अहिले सम्भव नरहेको बताएका छन्। आफ्नै पार्टी नेतृत्वको सरकार ढालेर कांग्रेसलाई सत्ता सुम्पिने र एमाले विरुद्ध सबैभन्दा बढी मोर्चाबन्दी गरेका पार्टीसँग मिलेर वाम एकता हुन नसक्ने उनले बताएका हुन्। नेकपा एमाले रूपन्देहीले भैरवमा गरेको जिल्ला स्तरीय प्रशिक्षणलाई सम्बोधन गर्दै पोखरेलले एमाले विरुद्ध जसले मोर्चाबन्दी गरेको छ उसैलाई ल्याएर वाम एकता हुन नसक्ने बताएका हुन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 553 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 3779 परीक्षणमा 553 जनामा कोरोना संक्रमण पुष्टि भएको हो, जसमध्ये 2040 जनाको पीसीआर परीक्षणमा 451 र 1749 जनाको एन्टिजेन परीक्षणमा 102 जना गरी 553 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5659 पुगेको छ भने पछिल्लो 24 घण्टामा 433 जना कोरोना संक्रमण मुक्त भएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 17 बेरौटामा रहेको एनआइसी एसिया बैंकको एटिएम फोडेर पैसा चोर्न खोजेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्वत कुष्मा नगरपालिका वडा नम्बर 3 मा बस्ने 23 वर्षको कृष्ण बहादुर विक रहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार एटिएम फोड्दै गरेको अवस्थामा पक्राउ गरी उनलाई जिल्ला अदालत कास्कीबाट चोरी उद्योग मुद्दामा 7 दिनको म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको छ भन्दै बताएको छ। उनले यसअघि माछापुछ्रे बैंकको एटिएमबाट पैसा चोरेको आरोपमा कास्की जिल्ला अदालतबाट तोकिएको कैद भुक्तानी गरी छुटेको समेत अभिलेखबाट देखिएको प्रहरीले बताएको छ। प्रहरीले अवैध रूपमा विदेश लैजान लागेका विभिन्न देशका मुद्रा सहित भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 43 वर्षीय भारतीय अंकुर घनश्याम भाइ पटेल रहेका छन् भने फ्लाइ दुबईको उडानद्वारा दुबई जान लागेका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान बिन्दुमा झोला परीक्षण गर्ने क्रममा पक्राउ गरिएको हो। प्रहरीले उनको झोलाबाट अमेरिकी डलर 3600, पाउन्ड स्टर्लिङ 2130, युरो 3400, युएई तिराम 4465, केनिया सिलिङ्स 4650 लगायतका मुद्रा भने बरामद गरेको छ।
केही दिन यता बजारमा मैदा र चामलमा अत्याधिक मूल्य बढेको पाइएको छ। नेपाल खुद्रा व्यापार संघका अनुसार एक महिनाको बीचमा मैदाको मूल्य किलोमै 5 र चामलको 8 रुपियाँसम्मले बढेको छ। संघका सदस्य ध्रुव अधिकारीका अनुसार मैदाको मूल्य प्रति बोरा 250 रुपियाँ भन्दा बढीले बढेको छ भने राम्रो ब्रान्डको मैदाको मूल्य त कुनै 600 रुपियाँसम्म बोरामा बढाइएको अधिकारीले बताएका छन्। यस्तै यस अवधिमा चामलको मूल्य पनि बढेको उनले बताएका छन् र 20 र 25 किलोको बोरामा पाइने जिरा मसिनो चामलको मूल्य किलोमा ब्रान्ड अनुसार 4 देखि 8 रुपियाँ बढेको उनले जानकारी दिएका छन्। प्रति बोरा 20 र 25 किलोको चामलमा मूल्य अधिक रूपमा बढेको अधिकारीको भनाइरहेको छ। निर्वाचन आयोगमा पहिलो दिन 5वटा राजनीतिक दल दर्ता भएका छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनमा भाग लिन उनीहरूलाई आयोगले दल दर्ताको लागि आह्वान गरेको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार पहिलो नम्बरमा सिकी राउत नेतृत्वको जनमत पार्टी दर्ता भएको छ भने यस्तै दोस्रो नम्बरमा मौलिक जरोकिलो पार्टी दर्ता भएको छ भने क्रमशः नेपाल समावेशी पार्टी, हाम्रो नेपाली पार्टी र पुनर्जागरण पार्टी नेपाल दर्ता भएको जनाएको छ। सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने मिति तय गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको आइतबार बसेको सञ्चालक समितिको बैठकले आगामी 17 पुसदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिएका छन्। बैठक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको अध्यक्षमा बसेको थियो भने यो विमानस्थल सञ्चालनमा आएसँगै नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलको संख्या 3 पुग्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको परराष्ट्र सम्बन्ध बारेमा चासो व्यक्त गरेकी छन्। आइतबार पूर्व परराष्ट्र मन्त्रीहरूलाई बोलाएर उनले रुस युक्रेन युद्ध, ताइवानको तनाव र नेपालको परराष्ट्र सम्बन्ध बारेमा चासो राखेकी हुन्। भेटमा सहभागी पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी भन्छन्, उहाँले हाम्रो धारणा सुन्नुभयो, अरू केही भन्नु भएन भन्दै बताइएको छ। प्रतिनिधि सभामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव अघि बढेको छ। तर 4 मङ्सिरमा प्रदेश र प्रतिनिधि सभामा निर्वाचन घोषणा भइसकेकाले महाभियोग टुङ्गोमा पुग्छ वा त्यसपछि नै संसदको कार्यकाल सकिन्छ भन्ने प्रश्न भइसकेको छैन। सत्तारूढ दलका 95 सांसदले जबरा विरुद्ध 1 फागुन 2078 मै संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेपछि 22 फागुनमा प्रतिनिधि सभाले महाभियोग सिफारिस समिति बनाएको थियो। तर लामो समयसम्म संसदले यो समितिलाई बिजनेस दिन अर्थात् महाभियोग प्रस्ताव नै अघि बढाएन। अब भने महाभियोग अघि बढाइएको छ भने जबरालाई 7 दिनभित्रै सफाई पेश गर्ने सुविधा समेत दिइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सोमबार रौतहट आउने भएका छन्। यानि कि उनी आज रौतहट आउने भएका छन्। उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गृह जिल्लामा विभिन्न दल छाडेर आउने नेता तथा कार्यकर्ताहरूलाई एमाले प्रवेश गराउनेछन्। जिल्लाको सदरमुकाम गोरुमा पार्टी प्रवेश तथा बृहत जनसभालाई सम्बोधन गर्दै ओलीले सोमबार रौतहट आउन लागेका हुन् भन्दै बताइएको छ र माधव नेपालको क्षेत्रमा भोट माग्न केपी ओली गएको बताइएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान भ्रमणमा रहेका छन्। प्रचण्डले आज बिहान हिरोसिमा क्षेत्रको अवलोकन गरेका छन् र भ्रमणको क्रममा प्रचण्डलाई भेटेपछि जापानी विद्यार्थी खुसीले उफ्रिएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले बताएका छन्। एक जापानी विद्यार्थीले भने नेपाल बारेमा अध्ययन गर्दै थिए, पूर्व प्रधानमन्त्रीलाई भेट्न पाउँदा ज्यादै खुसी लाग्यो। उनले प्रचण्डको नाम वेब पेजमा खोजेर खुसीले उफ्रिए, आफ्नो साथी खोजेर फोटो लिन लगाए, उनले फेसबुकमा लेखेका छन्। नेकपा मालेले एमालेसँग अहिलेकै अवस्थामा एकता हुन नसक्ने निष्कर्ष निकालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिको आधारमा माले र एमाले बीच एकीकरणको चर्चा चले पनि तत्काल यसको सम्भावना नरहेको मालेले आइतबार सम्पन्न स्थायी कमिटी बैठकको निष्कर्ष छ भन्दै बताएका थिए। यही साउन 17 गते दिवंगत क तुलसीलालको स्मृति कार्यक्रममा एमाले अध्यक्ष केपी ओलीबाट व्यक्त विचारका आधारमा नेकपा माले र नेकपा एमाले बीच पार्टी एकीकरणको चर्चा चलेको पाइएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले इन्जिनियरिङ क्षेत्रलाई रचनात्मक, व्यावसायिक र अझै उपयोगी बनाउनु पर्ने बताएका छन्। फुलचोक क्याम्पसद्वारा आइतबार आयोजित आगामी माघमा हुने प्राविधिक प्रदर्शनी मेलाका लागि विषयवस्तु विमोचन कार्यक्रममा मन्त्री कार्कीले समृद्ध नेपाल निर्माणको निमित्त इन्जिनियरिङ क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। यसैकारण इन्जिनियरिङ क्षेत्रलाई अझै उपयोगी बनाउनुपर्छ भन्दै मन्त्री कार्कीले भनेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई सरकारमा भित्राउन प्रधानमन्त्री शेरबहादुर देउबा सकारात्मक भए पनि गठबन्धनमा रहेका अन्य दलहरू सकारात्मक नभएपछि लोसपा सरकारमा जानबाट वञ्चित भएको छ। प्रधानमन्त्री निवास बालाटारमा आइतबार प्रधानमन्त्री शेरबहादुर देउबा र लोसपाका शीर्ष नेताहरूबीच भएको छलफलमा सो कुरा आएको हो।
विभिन्न मुद्दामा सत्तारूढ गठबन्धनको विरोध गर्दै आइरहेको राष्ट्रिय जनमोर्चाले आगामी निर्वाचनमा पनि त्यसलाई निरन्तरता दिने भएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी लगायत विषयमा गठबन्धनसँग मतभेद भए पनि सरकारले घोषणा गरेको निर्वाचनमा गठबन्धन नै गरेर जाने पार्टीले उल्लेख गरेको छ। जनमोर्चाले आइतबार विज्ञप्ति जारी गर्दै एमसीसी नागरिकता विधेयक लगायतमा आफ्नो मतभेद हुँदाहुँदै पनि चुनावमा गठबन्धनका दलहरूसँग तालमेल गर्ने जनाएको छ। इजरायलले गाजा क्षेत्रमा गरेको आक्रमणमा परेर कम्तीमा पनि 32 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बालबालिका समेत रहेको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ भने इजरायली सेनाले हतियारधारी समूह प्यालेस्टाइन इस्लामिक जिहादका लडाकु विरुद्ध कारबाही गरेको बताएको छ र त्यस क्रममा जिहादका नेता खालेद मन्सुर र तेस्विर जाबिरी पनि कारबाहीमा मारिएको इजरायलको दाबी छ। मन्सुर जिहादका दोस्रो तहका नेता हुन्। दर्शक महानुभावहरू, निर्वाचन आयोगले 2074 सालको पहिलो र दोस्रो चरणमा सम्पन्न स्थानीय निर्वाचनमा ₹9.79 पैसामा एउटा मतदाता परिचय पत्र छापेको थियो। तेस्रो चरणमा पुग्दा त्यो दर महँगिएर ₹13.50 पुग्यो। 5 वर्षपछि निर्वाचन आयोगले त्यही परिचय पत्र ₹3.90 मा छाप्यो। दर्शक महानुभावहरू, अहिले भने ₹4 रहेको बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।